प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड भागेर अस्ट्रेलियाको सिडनी पुगेको गाई गुइँ यति बेला राजनैतिक बजारमा चलिरहेको छ अस्ट्रेलियाको सिडनीमा उनका भाइ रहेको र रहे यता आफ्ना श्रीमान तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि उनी भागेर भाइको शरणमा पुगेको हल्ला चलेको हो तर यसको पुष्टि भने भएको छैन यसअघि प्रहरीले उच्च निगरानीमा राखिरहेको भनिएकी खाँड बेपत्ता भएपछि भने अनेकन आशंका उब्जिएका छन् प्रहरी उच्च स्रोतले खाँडको सूक्ष्म निगरानी गरिरहेको बताउँदै उनलाई पक्राउ गर्ने या नगर्ने भन्ने विषय नै अन्यलमा रहेको जानकारी दियो प्रहरी उच्च स्रोतले भन्यो मन्जुलाई पक्राउ गर्ने टुङ्गो भयो भने अस्ट्रेलिया त के विश्वको जुनसुकै कुनामा गए पनि उनी समातिन्छन् काठमाडौँको मैजु घरमा आफ्ना श्रीमान पक्राउ परिरहँदा उनी त्यति बेला त्यहाँ थिएनन् प्रहरीले श्रीमानलाई पक्राउ गर्नु पूर्व उनी आफ्ना श्रीमान बालकृष्ण खाँडसँगै भिडियो कल गरिरहेकी छिन् प्रहरी टोली मैजू बहालमा पुग्दा बालकृष्ण खाँड र मन्जु खाँडको भिडियो कल चलिरहेको थियो भिडियो कुराकानी के विषयमा केन्द्रित थियो भन्ने बाहिरिसकेको छैन तर त्यति बेला उनी कुपनडोलेसत आफ्नो माइतीमा रहेको केहीको अनुमान छ पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्नु पूर्वका केही दिन यता पत्नी मन्जु कुपनडोल बस्दै आएकी थिइन् भने पति बालकृष्ण मैजु बहाल बस्दै आएका थिए बालकृष्ण पक्राउ पर्नु पूर्व मन्जु संसदमा बोल्ने तयारीमा थिइन् उनले अघिल्लो बुधबारको संसद बैठकको शून्य समयमा संसदमा बोल्ने भन्दै नाम समेत टिपाएकी थिइन् तर पति बालकृष्ण खाँड पक्राउ परेपछि उनी संसदमै गएनन् बरु त्यसको भोलिपल्टबाट फोन स्विच अफ गरेर सम्पर्कविहीन भइन् हुन त अहिलेसम्म उनका विरुद्ध पक्राउ पक्राउपूर्जी जारी भएको खबर सार्वजनिक भएको छैन तर पक्राउ पर्ने डरले फोन स्विच अफ गरेर उनी गायब भएको अनुमान गरिएको छ उनको फेसबुक डिएक्टिभ गरिएको छ भने वाट्सएप भाइबर लगायतका सञ्जाल समेत सञ्चालनमा छैनन् एकाएक सम्पर्कका सबै माध्यमबाट टाडिएपछि उनी कता भागिन् भन्ने सर्वत्र चासो छ उनी सम्पर्कविहीन भएपछि अनेकन आशंकाहरू जन्मिएका छन् यदि उनी गलत थिएनन् भने भाग्नुपर्ने कारण के थियो भन्नेदेखि लिएर उनी समातिएको खण्डमा आर्जु राणादेखि धेरैको पोल खुल्ने भएकाले उनलाई भगाइएको भन्नेहरू पनि छन् यता पक्राउ पुर्जी जारी भएपछि फरार रहेका टोपबहादुर रायमाझी भारत पुगेको आशंका गर्नेदेखि लिएर शीर्ष नेताकै घरमा लुकाइएको भन्नेसम्मले सामाजिक सञ्जाल भरिएको छ भारत पुगेको आशंका गर्नेहरूले खुल्ला सिमानालाई आधार बनाएका छन् भने शीर्ष नेताकै घरमा लुकाइएको भन्नेहरूले पटक पटक ठुला नेताहरूको बसिरहेको बैठकलाई आधार मानेका छन् उहाँलाई चाहिँ यही सरकारले लुकाएको छ नि प्रचण्ड सरकारले अफको सुन्नुहोस् न उहाँसँग पिएसओ छ उहाँको गाडी छ सब चिज छ के अरे यिनीहरूले गर्न सक्छ उहाँलाई भाग्ने मौका दियो जस्तो एकछिनलाई भन्नुहोस् तपाईँ प्लेन चढेर बाहिर जान त प्लेन चढ्नु पऱ्यो नि हकि प्लेन चढ्नु पर्दाखेरि तपाईँले चाहिँ इमिग्रेसनमा त थाहा था हुन्छ नि त कहाँ भागेको हो कि लुकाएको आएको हो तपाईँलाई अगर भागेको हो भने उनी इन्डियामा छन् किनभने त्यहाँबाट बुटौलबाट इन्डिया जान सजिलो छ एउटा कुरा त्यो अघि लुगाएको छ भनेर भने यी तिनैजना मिलेर लुगाएका छन् यसमा ओलीले मात्रै होइन ओली प्रचण्ड त हो भा अँ किनभने बाजुलाई चाहिँ पर्ने बालकृष्ण खाँडहरूलाई चाहिँ पक्राउ गर्नुपर्ने के होला त त्यस्तो बाल बालकृष्ण खाँडको र यो टोपबारमा अलिकति फरक के छ भनेर भने बालकृष्ण खाँड चाहिँ पर्सनली नै एज अ मिनिस्टर उसले निर्णय गरेको देखिन्छ अघि टोबहादुरको चाहिँ तिनटैसँग तिनटै टप नेता किनभने पालो पालो प्राइम मिनिस्टर हुने हो नि त सरकारको तिनैजनासँग किन तिनैको अन्डर ऊ मिनिस्टर भएको छ ऊ के अरे प्रचण्डसँग पनि राम्रो ओलीसँग पनि राम्रो शेरवाजीसँग पनि राम्रो भएको व्यक्ति भएको हुनाले टोपुर टोबहादुर उसलाई जति भित्र किन सबैसँगलाई मिलाउँदाखेरि उसलाई जति डिटेल थाहा छ त्यो अर्कोलाई थाहा छैन पैसाको मामलामा चाहिँ है जति पैसा समाज दिएको खण्डमा चाहिँ समाज नेताहरू सबैको पोल खुल्छ होइन आएको भने तिनजना मिलेर लुगा त्यही पोल खुल्छ भन्ने डर पोल खोल पोल खोल्दा मात्रै होइन कसले कति पैसा खायो भन्ने कुरा त्यो मिलाउनेमा चाहिँ मेन क्याटलिस्ट चाहिँ टोपबहादुर देखियो नभए लुकाउनु पर्ने फेरि ओलीजीलाई मात्रै दोष नरिनुहोस् यो मिटिङ जुन भइराखेको छ नि कसलाई लुकाउने कसलाई चाहिँ पुर्जी काट्ने कसलाई के गर्ने अब यो भयो कहाँसम्म लाने हामी कसरी बाँच्ने भन्ने कुरा जुन भइराखेको छ यो बाहेक अर्को त्यहाँ बजेटमा के लेख्ने नीति कार्यक्रममा त्यो कसैलाई फुर्सदै छैन आफ्नो मर्ने भइसकेपछि आफ्नो ज्यान बचाउने भाग्ने हो कि ए तपाईँ चाहिँ घरको सामान झिक्ने घरमा आगो त लागिसक्यो नि त्यस कारणले यसको अर्को ऊ नै छैन हि र तर उहाँहरूले के नै नबुझेको हो भन्नुहुन्छ भने गोहीले जसरी त्यो जानवरको चाहिँ टाउको चाहिँ समातेको छ खुट्टा समातेको छैन त्यस कारणले टाउको समातिसक्यो यो करप्सनले यो जुन पोलराइजेसन भएको छ ध्रुवीकरण भएको छ एन्टी करप्सन जुन अहिले जनता गएको छ किन यसैको कारणले जनताले खान पाएको छैन टोबहादुर आएमा चाहिँ अब या भागेको हो भने पनि भागेको भागे होलान् या लुकाइएको हो भने पनि लुकेको लुकाइएको लुकाइए नै होलान् टोबहादुर यिनीहरूले एउटा निर्णय गरेपछि या टोबहादुरसँग चाहिँ एउटा निगोसिएसन गरेर अनि मात्रै टोपाहरू टोपाहरू भागेर कहाँ जान्छन् र यो त अब अमेरिका इन्भल्भ हुन्छ युएन इन्भल्भ हुन्छ दुनियाँमा जुन देशमा गयो भने समातेर नेपाल ल्याइदिन्छ त्यसमा त समस्या छैन टोपाहरू भागेर सक्दैन यो टाइम बाई गरेको हो एउटा सकेसम्म एउटा पोजिसन निकालेर आफू बाँच्न खोजेको त्यो समय सिद्धिसक्यो भने केपी शर्मा ओलीले यो जेठ चार गते म संसदमा बोल्छु यो विषयको फेरस् म त्यहाँ प्रस्तुत गर्छु भनेर उहाँले भन्नुभएको छ चोपबहादुरआमाझीबाट त्यो सूचनाहरू लिएर या अरू कोही कसैबाट सूचना लिएर या कसरी चाहिँ उहाँले त्यो गर्नु सोच्न जाने उनीहरूलाई सबै थाहा छ हेर्नुहोस् यी तिनजना बसिराखेका छन् यो तिनजनाको सल्लाहले बोल्नुहुन्छ ओलीजीले किनभने <tinyan> यो कस्तो हो भने साइमिस ट्विन हुन्छ नि रोहितजी दुईवटा टाउका भएका यी तिन टाउकै बच्चा भयो क्या तिनवटा जुनसुकै टाउकोमा गए पनि पेट त एउटै हो नि त अब मान्छेले पेटमा लाथ हानिसक्यो क्या पेटमा खाना गएन भनेदेखि त टाउको मात्रै त बाँच्दैन मा नि रावणको दसवटा टाउको थियो हेर्नुहोस् हकि तर उसको प्राण त नाभीमा थियो नि त भनेको मतलब पेट नभइकन यिनीहरूको पनि पेट एउटै हो टाउको तिनवटा हो टोपबहादुरआ आमाजी जस्तो यी तिन ठुला दलका नेताले केही निर्णय गरिसकेपछि होइन ऊ सार्वजनिक हुन्छन् यिनीहरू नै ल्याउँछन् यिनीहरू नै ल्याउँछन् उयो टोपबहादुर चाहिँ अब कन्ट्रीभन्दा बाहिर ग गा, गएको छन् भन्ने बेग्लै कुरा हो अघि त्यस बेलामा चाहिँ रेड कर्नर नोटिस भएर इन्डियामा गएको छ इन्डियालाई नै पठाइदिन्छ नि इन्डियाले यस चिजमा यो यो फोहोर हटोस् भन्नेमा इन्डिया चाइना अमेरिका वर्ल्ड नै छ एउटा नेपालकै यी तिनजना नेता बाहेक सात खरब दुनियाँका चाहिँ जुन जनसङ्ख्या छ सबै यो क्लियर होस् भन्ने पक्षमै छ